नमस्कार, ग्यालेक्सी कोरियन ल्याङ्ग्वेज सेन्टरको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी यो डे 9 को क्लासमा छौं। आजको क्लासमा चाहिँ हामी यो ल्युल अथवा ल अथवा र भनेर हामी लेखेका थियौं, त्यसको बारेमा कहाँ आउँदा कसरी पढ्ने भन्ने बारेमा चाहिँ अध्ययन गर्न गइरहेका छौं। हाम्रो भिडियो अन्तिमसम्म हेरेर तपाईहरुले सब्स्क्राइब गर्नुहोला अनि बेल आइकन पनि दबाउनुहोला, कमेन्ट गर्नुहोला। अब आउनु सुरु गरौँ। हामी यो ल्युलको बारेमा यो अक्षर कहाँ आउँदा कसरी पढिन्छ भन्ने बारेमा चाहिँ यहाँ अहिले मैले रुल नम्बर 1 चाहिँ लेखिसकेको छु। त्यसको बारेमा एकचोटि हेरौँ हामी। यो अक्षर भन्नाले चाहिँ यो ल्युल, यो मैले लेखेको छु। यो ल्युल अक्षर चाहिँ शब्दको सुरुमा आउँदा, जुन शब्दको सुरुमा यो अक्षर आयो भने चाहिँ त्यतिखेर यसलाई चाहिँ ल भनेर पढिन्छ, ल भनेर पढ्नुपर्छ। बीचमा र अन्तमा आउँदा चाहिँ यसलाई फेरि के भनेर पढ्ने त यसलाई र भनेर पढ्ने। यही अक्षरलाई बीचमा र अन्तिममा, शब्दको बीचमा र अन्तिममा आयो भने यसलाई फेरि र भनेर पढिन्छ। फाच्छिममा आउँदा भनेको छ, फाच्छिम भनेको चाहिँ तल झुन्डेर आउने, फाच्छिममा आउँदा चाहिँ यसलाई फेरि ल पढिन्छ। फाच्छिममा झुनेर आयो भने यसलाई फेरि के पढ्नु पर्यो त ल भनेर पढ्नु पर्यो। अब यहाँ सूत्रको रूपमा पनि लेखेको छु मैले, ल यसलाई हेर्नुहोस् है त। यहाँनिर यो अक्षर शब्दको सुरुमा आउँदा ल, बीचमा र अन्तिममा आयो भने यसलाई फेरि र, अनि तल झुनेर आयो भने चाहिँ के पढ्नु पर्यो त फेरि ल भनेर पढ्नु पर्यो। अब यी कुराहरूलाई हामी एक्जाम्पलबाट थप प्रष्ट रूपमा बुझौँ। फोगी नम्बर 1 मा हेरौँ हामी। यसमा शब्दको सुरुमा आछ, त्यसकारणले गर्दा यसलाई चाहिँ ल भनेर पढ्नुपर्ने हुन्छ। लसँग आ जोड्दा ला भयो, अनि फेरि दसँग इ जोड्दा दि, अनि ओ भइहाल्यो। यो के भयो त लादी ओ। के भयो यो लादी ओ। लादियो भनेको चाहिँ रेडियो, जुन त्यो रेडियो छ त्यसलाई चाहिँ कोरियन भाषामा लादियो भनिन्छ। त्यसैगरी अर्को एक्जाम्पल नम्बर 2 मा हेरौँ हामी। 2 मा चाहिँ यो ल छ, शब्दको सुरुमा आएपछि यसलाई ल भन्नु पर्यो। लसँग आ जोड्दा के भयो त यो ला, अनि मसँग य जोड्दा म्य, फेरि तलको आधा न, तल आउँदा यसलाई आधा पढ्नुपर्छ। यो के भयो त लाम्यन। के भयो यो लाम्यन। लाम्यन भनेको चाहिँ चाउचाउ, नुडल्स, त्यसलाई चाहिँ कोरियन भाषामा लाम्यन भनिन्छ। अब एक्जाम्पल 3 मा हेरौँ हामी। यो लसँग ए जोडिया छ, शब्दको सुरुमा आएको कारणले गर्दा यसलाई ल भनेर पढ्ने हो। लसँग ए जोड्दा ले, अनि मसँग ओ जोड्दा मो, तलको आधा न। अब यो लेमोन भयो। के भयो त यो लेमोन। लेमोन भनेको चाहिँ कागती, त्यो चाहिँ इङ्ग्लिस वर्ड जस्तै हो, लेमन भन्छ इङ्ग्लिसमा पनि। यसमा पनि त्यसै इङ्ग्लिसबाट तानेको शब्द हो यो। अर्को एक्जाम्पल 4 मा हेरौँ। खसँग इ जोड्दा खी, दसँग जोड्दा दा। अब यो शब्दको अहिले बीचमा आछ, त्यस्तो अवस्थामा यसलाई फेरि र भनेर पढ्नुपर्ने हुन्छ। रसँग इ जोड्दा रि, अनि दसँग जोड्दा दा। खिदा रिदा। के भयो त यो खिदा रिदा। खिदा रिदा भनेर चाहिँ पर्खनु, जुन वेट गर्नुहुन्छ त्यसलाई चाहिँ कोरियन भाषामा खिदा रिदा भनिन्छ। अब 5 एक्जाम्पल 5 मा हेरौँ। ससँग आ जोड्दा सा, अनि फेरि रसँग आ जोड्दा के त रा, तलको आधा म। अब यो के भयो त साराम भयो। के भयो साराम। यो शब्दको अन्तिममा आएको कारणले गर्दा यसलाई चाहिँ र भनेर पढ्नु पर्यो। साराम भनेको चाहिँ मानिस, मानिसलाई चाहिँ कोरियन भाषामा साराम भनिन्छ। अब हामी 6 मा हेरौँ। यो चाहिँ न हो, नसँग आ जोड्दा के भयो त यो ना, अनि रसँग आ जोड्दा रा। यो अक्षर शब्दको अन्तिममा आएको कारणले गर्दा यसलाई र भनेर पढिएको छ। नारा भनेको चाहिँ देश, कन्ट्री इङ्ग्लिसमा, त्यसलाई चाहिँ कोरियन भाषामा नारा भनिन्छ। अब एक्जाम्पल नम्बर 7 मा हेरौँ हामी। यो म छ, मसँग उ जोड्दा मु, तल आएको कारणले गर्दा यसलाई चाहिँ ल पढ्नु पर्यो। अब यो मूल भयो। के भयो त यो मूल। मूल भनेको के त पानी, जुन पिउने पानी छ त्यसलाई चाहिँ कोरियन भाषामा मूल भनिन्छ। एक्जाम्पल नम्बर 8 मा हेरौँ। यो ख हो, खसँग जोड्दा खा, तल आएपछि यसलाई ल। अब यो चाहिँ के भयो त खाल भयो। यसलाई आधा पढ्नु पर्यो, योसँग भवेल छैन नि त। चाहिँ खाल भनेको के त चक्कु, नाइफ इङ्ग्लिसमा, जी यसलाई कोरियन भाषामा चाहिँ खाल भनिन्छ। त्यसै गरी 9 मा हेरौँ। एक्जाम्पल नम्बर 9 मा थसँग आ जोड्दा था, तलको आधा ल। यो थाल भयो। के भयो त यो थाल। थाल भनेको चाहिँ चन्द्रमा पनि हुन्छ, जुन त्यो मुन हुन्छ नि इङ्ग्लिसमा, त्यसलाई चाहिँ कोरियन भाषामा थाल भनिन्छ। र यसको दुईवटा मिनिङ लाग्छ, अर्थ लाग्छ। एउटा महिना, जस्तो 1 महिना 2 महिना 3 महिना भन्नु पर्दाखेरि चाहिँ नि यो थाल भन्ने प्रयोग गरिन्छ। अब यहाँसम्म भयो। अब हामी नेक्स्ट रुलमा जाउँ। यसको नेक्स्ट रुल नम्बर 2 मा जाउँ हामी। रुल नम्बर 2 मा चाहिँ
अब हामी रुल नम्बर 2 को बारेमा हेरौँ। रुल नम्बर 2 को म तपाईँहरूलाई ब्रिफिङ गर्नेछु। यो ल अथवा यो अक्षर भन्नाले के त यो ल अक्षर लिउल चाहिँ फाक्षिममा आई, कहाँ आई त फाक्षिममा आई, लगत्तै त्यसको लगत्तै चाहिँ भवेल जुन 21वटा भवेल छ त्यो मध्ये जुनसुकै भवेल अथवा के त ह आएमा ह आएको कन्डिसनमा चाहिँ यो ललाई के भनेर पढ्ने त र भनेर पढिन्छ। ललाई पनि के भनेर पढ्नुपर्ने कन्डिसन आयो त अब चाहिँ र भनेर पढ्नुपर्ने कन्डिसन आयो। हेरौँ हामी यसलाई सूत्रको रूपमा यो ल चाहिँ नि ल फाक्षिममा आएर त्यसको लगत्तै के त भवेल अथवा ह आएमा चाहिँ त्यस्तो कन्डिसनमा यो ललाई के भनेर पढिन्छ त र भनेर पढिन्छ। योभन्दा अगाडिको रुलमा हामीले चाहिँ ल फाक्षिममा आउँदा यो अक्षर फाक्षिममा आउँदा ल भनेर पढिन्छ भनेको थियौँ भने त्यसको लगत्तै चाहिँ भवेल अथवा ह आएमा चाहिँ तल आएको ललाई त्यो फाक्षिममा आएको ललाई के भनेर पढ्नुपर्ने कन्डिसन आयो त भन्दाखेरि र भनेर पढ्नुपर्ने कन्डिसन आयो। यसलाई चाहिँ हामी एक्जाम्पलबाट थप प्रश्नहरूमा बुझ्न सकिन्छ। हेरौँ एक्जाम्पल नम्बर 1 मा चाहिँ यो अ छ तल आउँदा त ल भनेर पढ्नु पर्थ्यो, तर यसको लगत्तै के आछ यहाँ अहिले भवेल भवेल आछ। यस्तो कन्डिसनमा चाहिँ कोरियन भाषा पढ्ने तरिका कस्तो हुन्छ भने तल जुनसुकै अक्षर आए पनि त्यसको लगत्तै भवेल आछ नि, यो लेख्ने बेला तल लेखे पनि पढ्ने बेला चाहिँ भवेलले सँगै माथि तानेर पढ्ने हो। अब अ भयो र यो ल हो, ललाई चाहिँ भवेलले माथि तान्ने भयो नि त, भनेपछि यो चाहिँ माथि जाँदा र हुन्छ, रसँग यहाँ उ जोड्नु पर्यो, अब सिधै जोडेर पढ्ने हो, यो भवेलसँग जोडेर पढ्ने हो। अब अ अनि यहाँ रसँग उ जोड्दा रु, रु भयो, तलको आधा म, भनेपछि यसलाई के भनेर पढ्नु पर्छ अब हामीले रुम भनेर पढ्नु पर्यो। यसलाई के त अ अनि रुम, अरुम भयो, अरुम भने के त आइस। त्यसै गरी अर्को एक्जाम्पल नम्बर 2 मा हेरौँ। सँग आउँदा सा तल आउँदा ल हुन्थ्यो, तर यसको लगत्तै के आइरहेको छ त भवेल आएको छ हो। त्यस्तो अवस्थामा पनि हामीले यो तलको यो ललाई चाहिँ र भनेर पढ्नु पर्यो, माथि तान्छ। जुनसुकै कन्सोनेन्ट अक्षर तल आछ त्यसको लगत्तै भवेल आछ भने यो कन्सोनेन्टलाई अक्षरलाई पढ्ने बेलामा चाहिँ माथि तानेर पढिन्छ। अनि रसँग यहाँ जोड्नु पर्यो, आ जोड्नु पर्यो, यसरी जोडेर पढ्ने हो। रसँग आ जोड्दा रा अनि यो सारा यो भयो, के भयो त सारा यो। सारायो भनेको चाहिँ वस्तु भनेको। एक्जाम्पल नम्बर 3 मा हेरौँ हामी। खसँग यहाँ जोड्दा ख भयो, तल आएर ल छ, तर यसको लगत्तै के छ त यहाँ छ ह छ, भनेपछि हले पनि तलको ललाई के गराउने त र गराउने। ह चाहिँ यस्तो अवस्थामा साइलेन्स हुन्छ, हको उच्चारण चाहिँ गरिँदैन। अब यो के भयो त भन्दाखेरि यो ललाई चाहिँ हले गर्दाखेरि यहाँ चाहिँ यहाँ जसरी यो पनि यसलाई के गर्छ त र पढिन्छ, भनेपछि यो चाहिँ केसँग ठोकिरहेछ हसँग, भनेपछि यसलाई के गर्नु पर्नु पर्यो र। अनि रसँग यो भवेल जोड्ने हो, रसँग यो जोड्दा रे, तलको आधा क। अब यो के भयो त खसँग जोड्दा ख अनि रसँग जोड्दा रे, तलको आधा क। ख रसँग यहाँ यसरी हले गर्दा रलाई के गरायो त यो तलको ललाई के गरायो त र गरायो। यो हले गर्दा चाहिँ यसलाई र गराएको हो। अनि रसँग यहाँ बाँकी भएको भवेल चाहिँ जोड्नु पर्यो हामीले। रसँग जोड्दा रे, तलको आधा क। ख्यारेक भयो, ख्यारेक भने टिबी भनेको ट्युबरकुलोसिस, जुन त्यो रोग हुन्छ ट्युबरकुलोसिस, टिबी रोग भने त्यसलाई चाहिँ नि ख्यारेक भनिन्छ कोरियनमा। अर्को मसँग आ जोड्दा मा भयो, तलको आधा ल, तर यहाँ यो चाहिँ यो ल भन्नु पर्थ्यो, तर यो केसँग ठोकिरहेको छ त फेरि लसँग, भनेपछि हले गर्दा यसलाई के गराउने त र गराउने। यसलाई र पढ्नु पर्यो, रसँग यहाँ बाँकी भएको यो हसँग जोडिएको बाँकी भएको भवेल चाहिँ जोड्नुपर्छ हामीले। यस्तो कन्डिसनमा ह चाहिँ के हुने फेरि साइलेन्स हुने। अनि मा अनि रसँग आधा के त रा, दसँग आधा दा। अब यो के भयो मारा दा, के भयो त यो मारा दा। मा अनि ल हुन्थ्यो, हले गर्दा यो ललाई के गरायो र गरायो। रसँग बाँकी रहेको यो भवेल जोड्नु पर्यो हामीले, हले गर्दा मात्रै गराएको हो यसलाई र, बाँकी रहेको भवेल त जोड्नै बाँकी छ। रसँग जोड्दा रा अनि दसँग जोड्दा दा। अब यो के भयो त मारादा। मारादा भनेको चाहिँ के त भन्नु, जुन कुराकानी गरेर कोही कुरा भन्नुलाई चाहिँ के भनिन्छ कोरियन भाषामा मारादा भनिन्छ। अब हामी नेक्स्ट रुल नम्बर 3 मा जाऊँ।
अब हामी यसको रुल नम्बर 3 मा जाऊँ। रुल नम्बर 3 मा चाहिँ यो लको बारेमा पढ्दैछौँ हामीले। यो न र ल दुईवटा अक्षर जुन दुईवटा मध्ये जुनसुकै न अथवा के त ल चाहिँ फाक्षिममा आई। फाक्षिम भनेको के हो त तल झुनेर आई लगत्तै ल आएमा अथवा हामीले पढिरहेको जुन यो अक्षर छ यो अक्षर आएमा चाहिँ यो ललाई के पढ्ने त ल पढ्ने, यो अक्षरलाई के पढ्ने त ल। यसको मतलब के हो भन्दाखेरि यो अक्षर चाहिँ बिचमा र अन्तिममा आउँदा त्यसलाई र भनेर पढ्नु पर्थ्यो, तर यसलाई अहिले त्यो कन्डिसनमा पनि ल भनेर पढ्नुपर्छ। कतिखेर त भन्दाखेरि फाक्षिममा चाहिँ न र अनि के त ल आएको अवस्थामा। यो सूत्रको रूपमा हेरौँ हामी, यो चाहिँ न अथवा ल चाहिँ कहाँ आयो त फाक्षिममा आयो। कहाँ आयो फाक्षिममा आयो। दुईटै एकैचोटि आउने भनेको होइन, न आए पनि अथवा के त ल आए पनि फाक्षिममा त्यसको लगत्तै यो अक्षर ठोकियो भने चाहिँ यसलाई हामीले के भनेर पढ्नुपर्छ त ल। यो अक्षरलाई के भनेर पढ्ने त अब ल। अब हामी यो भन्न खोजेको के हो कुरो भनेर चाहिँ एक्जाम्पलबाट थप रूपमा प्रश्न हुन सकिन्छ। हेरौँ हामी एक्जाम्पल नम्बर 1 मा चाहिँ यहाँ अहिले नसँग आ जोडिराखेको छ, नसँग आ जोड्दा ना भयो। यहाँ आएको छ तल के त अहिले चाहिँ न भन्ने अक्षर, यो के अक्षर आएको छ त न आएको छ, नान भयो। के भयो नान। अनि अर्को चाहिँ यहाँनिर के छ त भन्दाखेरि ल छ। यो शब्दको अन्तिममा आउँदा त र भनेर पढ्नु पर्थ्यो, तर यो चाहिँ केसँग ठोकिरहेको छ त नसँग। यसरी नसँग ठोकेको कारणले गर्दाखेरि यो चाहिँ यसलाई पनि ल पढ्नुपर्छ। यो चाहिँ हामीले नको पालामा पढिसकेका छौँ भनेपछि यसलाई पनि के भनेर पढ्नुपर्छ त अब ल भनेर पढ्नुपर्छ। यो दुईटैलाई ल भनेर पढ्नुपर्छ। यसको नियम चाहिँ हामीले नको पालामा पढिसकेका छौँ भने अहिले चाहिँ यसलाई पनि ल भनेर पढ्नुपर्ने कन्डिसन आयो। किनकि भन्दाखेरि यो चाहिँ तल फाक्षिममा के आएको छ न आएको छ। नसँग यसरी क्रस गरेर ठोकिएको अवस्थामा यो बिचमा अथवा अन्तिममा आए पनि यसलाई के भनेर पढ्नु पर्यो त ल भनेर पढ्नु पर्यो। लसँग जोड्दा लो। अब यो के भयो त नाल भयो, नाल। यसलाई आधा ल पढ्नु पर्यो किनभने यो लसँग ठोकिएको छ, नको नियममा आयो। यो नसँग ठोकिएको कारणले गर्दा यतापट्टि आएको बिचमा अन्तिममा आएको र भनेर पढ्नु पर्थ्यो, तर यसलाई पनि के भनेर पढ्नु पर्यो त अहिले ल भनेर पढ्नु पर्यो। अब यो के भयो नाल्लो भयो। के भयो नाल्लो। नाल्लो भनेको के त हिटर। अर्को एक्जाम्पल नम्बर 2 मा हेरौँ हामी। एक्जाम्पल नम्बर 2 मा चाहिँ फसँग य जोड्दा फ्य भयो। यो तल चाहिँ अहिले न छ, तर यो केसँग ठोकिएको छ यतापट्टि अहिले चाहिँ लसँग भनेपछि यसलाई पनि ल पढ्नुपर्छ। यो हामीले रुल नम्बर यो चाहिँ न्यूनको पढ्दाखेरि पढिसकेका छौँ भनेपछि यो नसँग ठोकिएको कारणले गर्दा यो शब्दको अन्तिममा आए पनि यसलाई चाहिँ के भनेर पढ्नुपर्छ त अब ल। अघि चाहिँ हामीले यो शब्दको अन्तिममा अथवा बिचमा आउँदा र भनेर पढिन्छ भनेर भनेका थियौँ, तर यो नसँग यसरी ठोकिरहेको कन्डिसनमा चाहिँ क्रस भएको कन्डिसनमा चाहिँ योलाई र नपढिकन के पढ्नु पर्यो त ल भनेर पढ्नु पर्यो। लसँग जोड्दा ली। फ्याल्ली भयो। फ्याल यसलाई पनि ल पढ्नु परिहाल्यो फ्याल, अनि लसँग जोड्दा ली फ्याल्ली। फ्याल्ली भनेको सहज हुनु, सहज अथवा सुविधा दुईवटा भयो, एउटै हो कुरो। अर्को हेरौँ हामी मसँग जोड्दा मु। तलको आधा ल, यसलाई तल आउँदा त ल नै पढिन्थ्यो हामीलाई थाहा थियो। अब यो चाहिँ शब्दको अन्तिममा आउँदा अथवा बिचमा आउँदा चाहिँ र भनेर पढ्नु पर्थ्यो यसलाई, तर यो यसरी लसँग यसरी क्रस भएर ठोकिरहेको कन्डिसनमा चाहिँ यसलाई पनि के भनेर पढ्नु पर्यो त ल पढ्नु पर्यो। भनेपछि यो के भयो त मुल लसँग जोड्दा लो। के भयो यो मुल्लो। मुल्लो भनेको चाहिँ के त पानीले भनेर रहेछ। अब अर्को एक्जाम्पलमा फोर हेरौँ। फसँग आधा त फा भयो, तलको आधा ल। यो फाल भयो। के भयो त फाल। तर यसमा यहाँ चाहिँ यो लसँग ठोकिएको कारणले गर्दा यो बिचमा आउँदा त र भनेर पढ्नु पर्थ्यो, तर यो तल चाहिँ यसरी लसँग ठोकिएको कन्डिसनमा चाहिँ अवस्थामा चाहिँ यो बिचमा आउँदाखेरि र नपढिकन यसलाई के पढ्नु पर्यो त फेरि ल पढ्नु पर्यो। केसँग ठोकिएको कारणले गर्दाखेरि लसँग। हामीले सम्झनुपर्ने कुरा यति सजिलो छ, न फाक्षिममा आएर अथवा ल आएर त्यसको लगत्तै यो आशेर आयो भने चाहिँ बिचमा आए पनि अन्तिममा आए पनि यसलाई हामीले ल पढ्नु पर्यो। फाल लसँग जोड्दा ली अनि दसँग जोड्दा दा। यो के भयो त फाल्लिदा। के भयो फाल्लिदा। फाल्लिदा भनेको चाहिँ के रहेछ त बेचिनु। अब हामी रुल नम्बर 4 मा जाऊँ। यसको रुल नम्बर 4 सम्म छ।
अब रुल नम्बर 4 को बारेमा हेरौँ हामी। रुल नम्बर 4 मा चाहिँ यो 4वटा अक्षर, यो यसको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ। यो 4वटा अक्षर ङ ब म ग 4वटा अक्षर चाहिँ फाक्षिममा आयो। यो 4वटा अक्षर कहाँ आयो त? फाक्षिममा आयो। र त्यसको लगत्तै यो ल, अहिले हामीले पढिरहेको अक्षर ल आएमा चाहिँ यो ललाई चाहिँ यो अक्षरलाई हामीले के भनेर पढ्नुपर्ने कन्डिसन आयो त? न। यो अक्षरलाई पनि न भनेर पढ्नुपर्ने अवस्था आउँछ। कस्तो अवस्थामा त भन्दाखेरि यो 4वटा अक्षर ङ ब म ग चाहिँ कहाँ आयो त? फाक्षिममा आएर त्यसको लगत्तै चाहिँ क्रस भएर यो अक्षर ठोकिएको अवस्थामा यसलाई चाहिँ हामीले न भनेर पढ्नुपर्ने हुन्छ। यहाँ हामी सूत्रमा हेरौँ, ङ ब म ग यो 4वटा चाहिँ कहाँ आयो त? फाक्षिममा आएको छ। र त्यसको लगत्तै के त? ल आएको कन्डिसनमा यो अक्षरलाई हामीले के भनेर पढ्नुपर्ने कन्डिसन आयो त? अब न। के भनेर त? न भनेर पढ्नुपर्ने कन्डिसन आयो। यो चाहिँ अहिले सुरुमा हामीलाई यसरी पढ्दाखेरि चाहिँ गाह्रो अप्ठ्यारो जस्तो लाग्छ, तर यो नियमहरू 2-4 चोटि हेरेर प्र्याक्टिस गरेपछि यो नर्मल्ली हुन्छ। किनभने यो हामीले अहिले सुरुमा हामीलाई पढ्दाखेरि अलिकति गाह्रो भए पनि हामीले यो पढ्नै पर्ने हुन्छ। किनभने यो चाहिँ एकदम इम्पोर्टेन्ट छ हामीले स्पष्ट रूपमा पढ्नको लागि अथवा लिसनिङहरू राम्रोसँग सुनेर चाहिँ बुझ्नको लागि पनि यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। त्यस कारणले गर्दा यसलाई चाहिँ अहिले हामीले गाह्रो नमानिकन, अप्ठ्यारो नमानिकन हेरौँ। यो कुनै गाह्रो कुरा होइन, प्र्याक्टिस गऱ्यो भने सबै कुराहरू सजिलै गर्न सकिन्छ। सुरुमा जे कुरा पनि नौलो हुँदाखेरि गाह्रो लाग्छ। अब यी कुराहरूलाई हामी चाहिँ यहाँनिर यसको उदाहरणबाट, इक्जाम्पलबाट प्रष्ट रूपमा बुझौँ हामी। फोकी नम्बर 1 मा हेरौँ। यो 6 सँग अझुता 6 तलको आधा ङ। के भयो त? यो तलको आधा ङ। अब यो अक्षरलाई र भनेर पढ्नु पर्थ्यो। शब्दको बिचमा आएको छ, अहिले बिचमा आउँदा र भनेर पढ्नु पर्थ्यो। तर यो चाहिँ यसरी केसँग क्रस भएर ठोकिएको छ त? तल फाक्षिममा अहिले ङ आएको छ। ङसँग यसरी यो र भन्ने अक्षर ठोकियो भने यसलाई र नपढिकन के पढ्नु पर्यो त? अब न भनेर पढ्नु पर्यो। न। अब छङ, यो त ङ नै भयो छङ, अनि नसँग इ जोड्दा नि, छङ री भन्ने होइन। यसलाई के भन्यो त? छङ नसँग इ जोड्दा नि, छङ नि। हसँग जोड्दा हा, अनि दसँग जोड्दा दा। अब यो के भयो त? छङनी हादा। के भयो यो? छङनी हादा। छङनी हादा। छङनी हादा भनेको के त? व्यवस्थापन गर्नु। जुन हामीले म्यानेजमेन्ट गर्ने भन्छ त्यसलाई चाहिँ कोरियन भाषामा छङनी हादा भनिन्छ। त्यसै गरी अर्को इक्जाम्पल नम्बर 2 मा हेरौँ। 6 सँग जोड्दा छो, तलको आधा ङ। यो के भयो त? छोङ भयो। के भयो? छोङ। अनि यो चाहिँ शब्दको अन्तिममा आउँदा र भनेर पढ्नु पर्थ्यो, तर यो यसरी तल ङसँग यसरी क्रस भएर ठोकिएको अवस्थामा यो रलाई चाहिँ के भनेर पढ्नुपर्ने अवस्था आयो त? न। भने छोङ नसँग इ जोड्दा नि। अब यो के भयो त? छोङनी भयो। के भयो? छोङनी। छोङनी भनेको चाहिँ के त? यो चाहिँ छोङनी भनेको चाहिँ प्रधानमन्त्री, जुन प्राइम मिनिस्टर हुन्छ नि, त्यसलाई चाहिँ कोरियन भाषामा के भनिन्छ त? छोङनी भनिन्छ। अब अर्को अनि इक्जाम्पल नम्बर हामी 3 लाई हेरौँ। 3 मा चाहिँ ससँग उ जोड्दा के भयो त? यो सु। त्यसपछि अ भयो। यो तलको आधा के त? प हुन्थ्यो, तर यसको नियम आउने बानी त्यसलाई हामीले म भनेर पढ्नुपर्छ। यो बसँग ठोकिएको कारणले गर्दाखेरि पनि यो रलाई र नपढिकन के भनेर पढ्नु पर्यो? यसलाई चाहिँ न। के भनेर पढ्नु पर्छ त? न। यसको रिजन के हो त? यो तल ब आएछ, ब आएर त्यसको लगत्तै र आएको अवस्थामा यसलाई के भनेर पढ्नु पर्ने हामीले? न। अब यो सुअम नसँग यो हुँदा न्यू, सुअम्न्यू भयो। सुअम्न्यू भनेको चाहिँ क्लास फी, जुन क्लासको फी हुन्छ त्यसलाई चाहिँ कोरियन भाषामा सुअम्न्यू भनिन्छ। त्यसै गरी अर्को हेरौँ हामी। उ छ, यो उ तल आएर म छ। यो चाहिँ यो म फाक्षिममा आएर त्यसको लगत्तै र आएपछि अब यसलाई हामीले के भनेर पढ्नुपर्छ त? न भनेर पढ्नुपर्छ। यो भयो। नसँग यो जोड्दा न्यू, ससँग उ जोड्दा सु। अब यो के भयो त? नसँग जोड्दा न्यू भयो। उम्न्यू सु। उम्न्यू सु भनेको पेय पदार्थ, जुन ड्रिङ्क्स आइटमहरू हुन्छ त्यसलाई चाहिँ कोरियन भाषामा उम्न्यू सु भनिन्छ। यो र नपढिकन यसलाई नपढ्नुपर्ने कन्डिसन भयो, किनभने यो फाक्षिममा के आछ? यहाँ म आछ। मसँग यसरी ठोकिएको अवस्थामा यो रलाई के भनेर पढ्ने त? न। जुन 4वटा अक्षर हामीले लेखेका छौँ त्यो मध्येमा। अर्को इक्जाम्पल 5 हेरौँ। 6 सँग जोड्दा छा, तलको आधा क, तर यसलाई चाहिँ अहिले हामीले न भनेर पढ्नुपर्छ। यसको चाहिँ हामीले खियको पढ्दाखेरि पढिसकेका छौँ। यो चाहिँ ङ हुन्छ होइन। छाङ भयो। के भयो? छाङ। ग फाक्षिममा आएर त्यसको लगत्तै यसरी रसँग ठोकियो भने यो कतातिर जान्छ? यसको साउन्ड चाहिँ न। यसलाई के भनेर पढ्नुपर्छ हामीले? न। नसँग यु जोड्दा न्यू, तलको आधा क। अब यो के भयो? छाङ न्युक। छाङ न्युक भनेको चाहिँ के त? अब त जुन ल्यान्डिङ हुन्छ
त्यसलाई चाहिँ कोरियन भाषामा के भनिन्छ त छाङ न्युक। यसलाई नपढ्नु पर्ने कन्डिसन भयो किनभने यो तल केसँग यसरी क्रस गरेर ठोकिएको छ त यो चाहिँ नि र, यो चाहिँ गसँग ठोकिएको छ र चाहिँ, त्यस्तो बेलामा यो रलाई के भनेर पढ्ने त न। अब अरू पनि इक्जाम्पल मैले त लेखेको छु हेरौँ। ससँग इजोदा सी तलको आधा क हुन्थ्यो तर यो यसरी रसँग ठोकिँदा यसलाई चाहिँ हामीले न पढिन्छ भनेर चाहिँ हामीले खियकको पारेमा चाहिँ खियक पढ्दा पढिसकेका छौँ। अब सिङ भयो के भयो सिङ, अनि यसलाई चाहिँ अब हामीले र पढ्न मिलेन, के पढ्नु पऱ्यो यसलाई चाहिँ न पढ्नु पऱ्यो। यसको कारण के हो त भन्दाखेरि गसँग ठोकिएको छ यो, यसरी गसँग यसरी ठोकिएपछि चाहिँ यसलाई चाहिँ के भनेर पढिन्छ त न पढ्ने भयो, यसलाई चाहिँ के भनेर पढ्नु पऱ्यो त न। यो चाहिँ शब्दको अन्त्यमा आउँदा र भनेर पढ्नु पर्थ्यो तर यसलाई न भनेर पढ्नुपर्ने अवस्था आयो किनकि तल के छ त ग छ। जी अब सिङ नसँग या जोड्दाखेरि न्या, तलको आधा न, सिङन्याङ भयो। यहाँ मैले अलिकति नपुग्ने भएर लेखेको छु यसरी। सिङन्याङ भनेको चाहिँ खाद्य सामग्री जुन फुड आइटमहरू हुन्छ त्यसलाई चाहिँ कोरियन भाषामा सिङन्याङ भनिन्छ। यहाँसम्म हामीले पढ्यौँ। तपाईँहरू यो भिडियो हेरिसकेपछि सब्सक्राइब गरिदिनु होला। न्याङ्गी केसयो, नमस्कार।